प्राकृतिक साधन स्रोतको संरक्षण सम्वर्धन र उपयोग सम्बन्धी नीति छ त्यहाँ के भनिएको छ भने राष्ट्रिय हित अनुकूल तथा अन्तरपुस्ता सम न्यायको मान्यतालाई आत्मसात गर्दै देशमा उपलब्ध प्राकृतिक स्रोत साधनको संरक्षण सम्वर्धन र वातावरण अनुकूल दिगो रूपमा उपयोग गर्ने स्थानीय समुदायलाई प्राथमिकता र अग्राधिकार दिँदै प्राप्त प्रतिफलहरूको न्यायोचित वितरण गर्ने भनेको छ एउटा महत्त्वपूर्ण कुरा अर्को धारा 59 जुन आर्थिक अधिकारको प्रयोगको कुरा गर्छौँ लेखिएको छ त्यहाँ त्यसको उपधारा 5 सङ्घ प्रदेश स्थानीयले प्राकृतिक स्रोतको उपयोग गर्दा स्थानीय समुदायले लगानी गर्न चाहेमा लगानीको प्रकृति र आकारको आधारमा कानुन बमोजिमको अंश लगानी र प्राथमिकता दिनुपर्नेछ यो मेन कुरा हो र यो यसलाई त्यति टेकिएर यो कानुन बन्ने जस्तो लाग्दैन विशेष गरी अब मैले भन्न खोजेको के हो भने अलिकति अब हामीले एउटा अनबन्डलिङ कार्य विस्तृतीकरण बनाएका छौँ संविधानको अनुसूचीको अधिकारहरू त्यसले के त्यहाँ चाहिँ के लेखेको छ भने विशेष गरी एकल अधिकारमा छैन सङ्घको एकल अधिकारमा छैन तर यसमा खानेपानी र सरसफाइ सम्बन्धमा सङ्घीय सरकारले बनाउने भनेको अधिकार क्षेत्र भनेको नीति मापदण्ड गुणस्तर र नियमन मात्रै हो त्योभन्दा बाहिर जान सक्दैन त्यस कारण यो मेन यो फन्डामेन्टल संविधानको जुन फन्डामेन्टल कुरा र नेपाल सरकारको मन्त्री परिषदले पनि निर्णय गरेको छ यो नीति मापदण्ड गुणस्तर नियमनभन्दा बाहिर जान हुँदैन भन्ने कुराहरू यसलाई मिचेर यो कानुन आएको छ एउटा पाटो भयो यो कानुनमा धेरै ठाउँमा प्रचलित कानुनदेखि लिएर तत्त्वके मोमोजिङका कुराहरू आएको छ सञ्चालन र व्यवस्था पनि सङ्घीय सरकारले आफैले गर्ने भन्ने कुराहरू आएको छ त्यस कारण